छ अब हामी आजको अध्ययन सुरु गर्नेछौँ विकासवादको इतिहास। अनि आज पहिलो भाग सुरु गर्दैछौँ यसमा। अब विकासवादको इतिहासलाई चाहिँ संक्षिप्त रूपमा हामीले हेर्न लागिरहेछौँ आज अथवा सुरु गर्दैछौँ। अनि अब धेरै जसोले विकासवाद भन्ने बित्तिकै चार्ल्स डार्विनको नाम चाहिँ उल्लेख गर्छन् अथवा त्यो नाम सम्झन्छन्। अब त्यो त 170 वर्ष अगाडिको कुरा हो चार्ल्स डार्विन। तर विकासवादको इतिहास त्योभन्दा धेरै पुरानो छ। शैतानले आफ्नो झुट चाहिँ धेरै अगाडिदेखि नै यसको भूमिका बाँध्दै आएको हामीले चाहिँ देख्नेछौँ आज। त्यसैले चार्ल्स डार्विन जो 19औं शताब्दीका एक व्यक्ति थिए, त्योभन्दा अगाडिको इतिहासबाट सुरु गर्नेछौँ। विकासवाद वास्तवमा एउटा प्राचीन झुटा शिक्षा हो। अनि सर्वप्रथम यहाँ विभिन्न व्यक्तिहरूको नाम दिन्छु यहाँ। अनि सबभन्दा पहिला चाहिँ एनाक्सिमेन्डर भन्ने व्यक्ति, प्रभु येशू आउनुभन्दा पनि 600 वर्ष अगाडि जति व्यक्ति, जुन बेला भनौँ दानियलको समय है, जुन बेला चाहिँ नबुकदनेस्सर आइरहेको थियो त्यहाँ यरुशलेममा भवन ध्वस्त गर्न, त्यो बेलातिरको मानिस एनाक्सिमेन्डर, उसको नाम सुन्दै हामीलाई थाहा हुन्छ यो ग्रिक मान्छे थियो। अनि उसले चाहिँ मानिस माछाबाट विकास भएको हो भनेर सिकाएको थियो। त्यसपछि जेनोफिनस, ऊ चाहिँ अलि पछि ईसा पूर्व 490 तिर उसको मृत्यु भएको थियो जेनोफिनसको। अनि उसले चाहिँ जीवहरू केबाट उत्पन्न भयो भने प्रारम्भिक हिलोबाट उत्पन्न भयो भनेर विश्वास गर्थे जेनोफिनसले। त्यसपछि ईसा पूर्व 5औं शताब्दीमा आउँदाखेरि अक्रागास भन्ने ठाउँको एपिडोक्लिस भन्ने व्यक्तिले के सिकायो भने पृथ्वीले पहिले छुट्टा छुट्टै जीवित अङ्गहरूलाई जन्म दियो। हेर्नुहोस् है, जन्म दियो भन्दा चाहिँ केले जन्म दियो? पृथ्वीले। अब यो त हिन्दू धर्ममा पनि धरती माता भन्छ है। त्यसैले पृथ्वीले जन्म दियो। केलाई जन्म दियो? छुट्टै छुट्टै अङ्गहरूलाई, यता मुटुलाई, यता फोक्सोलाई, अथवा अनि उनीहरू चाहिँ एक किसिमको जीवहरू थिए अब उसको यो परिकल्पनामा। अनि पछि गएर ती अङ्गहरू आपसमा जोडिन पुगे र जीवहरू, पूर्ण जीवहरूको रूपमा चाहिँ उनीहरू देखा परे। अब यस्तो खालको विकासवादी धारणाहरू चाहिँ त्यसैले डार्विनभन्दा धेरै अगाडि थिए भन्ने हामी जान्न सक्छौँ। त्यसपछि ग्रिकहरूमा अर्को समूह एपिकुरीहरू बाइबलमा उल्लेख छ। प्रेरित 17:18 त्यहाँ पाउल प्रेरित जब एथेन्स, ग्रिसमा, अनि राजधानी एथेन्स अहिलेको राजधानी, त्यो बेलाको ठुलो सहर एथेन्समा पुगेर अनि त्यहाँ बजारमा उनले तर्क वितर्क गर्छन्। यहाँ लेखेको छ 17:16 अब पावलले एथेन्समा उनीहरूलाई पर्खेर बसेको बेलामा त्यो सहर मूर्ति पूजामा डुबेको देखेर उनीभित्र उनको आत्मा जली उठ्यो। यसकारण उनले सभाघरमा यहुदीहरू र भक्तजनहरूसँग र बजारमा स्ट्रिट प्रिचिङ, बजारमा खुल्ला प्रचार, बजारमा चाहिँ दिनौँ उनलाई भेट्नेहरूसँग तर्क गर्दथे। को थिए उनीहरू? 18 पद। तब एपिकुरी भन्ने एउटा समूहको व्यक्तिहरू उल्लेख छ। स्तोइकी अर्को ग्रिक समूहहरू, यिनीहरू दार्शनिकहरू थिए, फिलोसफरहरू। यो कुराहरू उनीहरूले आफै सोचेर चाहिँ यो यस्तो हो त्यस्तो हो भन्ने खालको व्यक्तिहरू। अब हामी दार्शनिक होइन, हामी चाहिँ परमेश्वरको
प्रकाशमा विश्वास गर्नेहरू हौँ। त्यसलाई हामी दर्शनशास्त्र होइन, हामी प्रकाशित प्रकाश अथवा बाइबल चाहिँ परमेश्वरबाट आएको वचनमाथि विश्वास गर्छौँ। उनीहरू चाहिँ आफै सोचेर विभिन्न दर्शनशास्त्रहरू उनीहरूले बनाउँथे। अनि यी ग्रिक एपिकुरीहरूले के विश्वास गर्थे भने यो युनिभर्स अथवा यो, अब त्यति मन पर्दैन त्यो शब्द, तर अब शब्दको अभावमा मैले त्यो शब्द प्रयोग गर्नुपर्ने हुन्छ। युनिभर्स भनेको त्यसलाई त्रिभुवन पनि भन्न सकिन्छ, अथवा प्रचलित शब्द चाहिँ ब्रह्माण्ड, विश्व ब्रह्माण्ड, यो सम्पूर्ण आकाशका ताराहरू अनि यो अन्तरिक्ष, सबै पिण्डहरू, तारा तारापुञ्जहरू सबै। एपिकुरीहरूले के विश्वास गर्थे भने विश्व ब्रह्माण्ड कुनै परमेश्वर वा अलौकिक प्रक्रियाद्वारा आएको चाहिँ होइन। यो चाहिँ कसरी आयो भने प्राकृतिक प्रक्रियाद्वारा आयो, कुनै बुद्धिपूर्ण रचनाद्वारा होइन, अलौकिक कार्यद्वारा, तर आफै यो प्राकृतिक कुरा हो। अनि त्यसैले अब धेरै स्कुलहरूमा या नेपालमा चाहिँ विद्यार्थीहरूले के सिकेका हुन्छन् भने जब उनीहरू हिमाल, पहाड, रुख बिरुवा, फुलहरू, मानिसहरू, जीवजन्तु देख्छन्, उनीहरूले भन्छ यो चाहिँ प्रकृतिको देन हो भन्छन्। अब सोच्नु त्यो कहाँबाट आइरहेछ? त्यो यही कुनै रचनाकारले बुद्धिपूर्ण रचना गर्नुभएको होइन, यो चाहिँ प्राकृतिक प्रक्रियाले आएको भन्दै खोज्छ। विकासवाद हो वास्तवमा। अनि हिन्दू धर्म चाहिँ विकासवादी धर्म हो वास्तवमा। प्राकृतिक प्रक्रियाहरूद्वारा विकास भएको हो भन्छन्। रोमी दर्शनशास्त्री अथवा दार्शनिक तितस लेक्रेटियस कारस भन्ने एकजना व्यक्ति, यो चाहिँ ईसापूर्व 95 देखि 55 को व्यक्ति, प्रभु येशू आउनु भन्दा 50-100 वर्ष अगाडि, जन्मिनुभन्दा 50-100 वर्ष अगाडि को ऊ पनि उसले चाहिँ एपिकुरी दृष्टिकोण लाई चाहिँ बयान गर्न एउटा कविता लेखेका थिए, जुन कविता एकदम प्रभावकारी रूपमा चाहिँ यो विकासवादलाई फैलाउन, विचारलाई फैलाउनलाई चाहिँ त्यो माध्यम बनेको थियो। अब यो सब ग्रिस र रोमको कुरा गरे हामीले, भनेको यो भूमध्य सागर वरिपरिको स्थानहरूमा। तर त्यता मात्र होइन, यता पूर्वतिर आउँ, चाइनामा आउँ, चुआङ त्सु भन्ने व्यक्तिद्वारा चाहिँ ईसापूर्व 4औं शताब्दीमा उसले चाहिँ के अरे यो टाओइजम अथवा टाओवाद भन्ने छ चाइनामा अहिले पनि। अनि यसको शिक्षाहरू चाहिँ अहिले पनि मान्छन् मान्छेहरू। अनि त्यो बेला स्थापित विचार हो यो टाओइजम अथवा टाओवादी। उनीहरूले चाहिँ के विश्वास अथवा के कुरा लाई इन्कार गर्थे भने जुन बाइबलले बताएको छ कि जाति अनुसार उहाँले सृष्टि गर्नुभयो, छुट्टै छुट्टै जातिहरू सृष्टि गर्नुभयो। अनि यसको मान्य चाहिँ के भने उत्पत्ति 1 मा प्रत्येक जाति चाहिँ आफूमा सीमित छ, अर्थात् त्यसको मतलब एउटा जाति चाहिँ अर्को जातिमा परिणत हुँदैन। आफ्नै जात अनुसारको सन्तान जन्माउँछन् प्राणीहरूले, चराहरूले इत्यादि, पशुहरूले। तर टाओवादले चाहिँ के भन्थे भने होइन, एउटा जाति अर्को जातिमा परिणत हुन सक्छ। त्यसैले यो चाहिँ विकासवादको लागि चाहिँ विकासवादी विचार हो, प्राचीन विकासवादी विचार, डार्विनभन्दा अगाडि। टाओवादले चाहिँ प्रकृति, फेरि टाओ भनिने एउटा निरन्तर परिवर्तन भइरहने अवस्थामा रहेको छ भनेर ठान्छन्। टाओ भनेको चाहिँ एउटा अवस्था हो, कस्तो निरन्तर परिवर्तन भइरहने अवस्था, एउटा जातिबाट अर्को जातिमा परिणत भइरहन्छन् इत्यादि, यस्तो खालको। त्यसैले चाइनामा पनि थियो विकासवाद। अनि हाम्रो प्रभुको सम्वत अथवा इसाई सम्वत 18औं देखि 14औं शताब्दीको समयमा चाहिँ इस्लाम धर्म निकै व्यापक रूपमा चाहिँ फैलिन थाल्यो। अनि कति चाहिँ त्यहाँ मुस्लिम भनौँ, उनीहरू विद्वान भनौँ, धेरै अध्ययन गर्ने कति कुराहरू, अनि उनीहरूले पनि लेख्न थाले। अनि उनीहरूले चाहिँ प्राणीहरू निर्जीवबाट जीवमा
परिवर्तित भई आएका हुन् भन्ने ठाने। अब सबै मुस्लिमहरूले त होइन, तर कोही कोही मुस्लिम विद्वानहरूले चाहिँ त्यसरी ठाने। जस्तो कि एउटा लेखमा यसरी लेखेको छ, खनिजबाट बोट बिरुवा, अनि बोट बिरुवाबाट पशु, अनि पशुबाट मानिस, यस्तो खालको। अनि सन् 1377मा चाहिँ एकजना इब्न खाल्दुन भनेर चाहिँ आफ्नो किताब मुक्कादिम्माह भन्ने किताबमा चाहिँ मानिस चाहिँ यो बाँदरहरूको संसारबाट विकास भएको कुरा गरे। त्यसैले चार्ल्स डार्विन पछि मात्र यस्तो विचार आएको भनेर चाहिँ होइन भन्ने कुरा हामी देख्दैछौँ। यो प्राचीन झुटा शिक्षा हो। अब हामी चाहिँ 19औं शताब्दीमा चाहिँ अब केन्द्रित हुनेछौँ। प्राचीन इतिहासमा विकासवाद सिकाउने केही व्यक्तिहरूको, दार्शनिकहरूको नामहरू हामीले हेऱ्यौँ। तर अब चाहिँ हामी 19औं शताब्दीमा आएर चाहिँ हामी एकैचोटि चार्ल्स डार्विन होइन, हामी कहाँबाट सुरु गर्नेछौँ भने चार्ल्स डार्विनको हजुरबुवाबाट सुरु गर्नेछौँ, इरास्मस डार्विन। एकदम प्रभावशाली व्यक्ति इरास्मस डार्विन। आधुनिक विकासवादको इतिहास चार्ल्स डार्विनको बुवापट्टिको प्रभावशाली हजुरबुवा इरास्मसबाट सुरु हुन्छ। एकजनाले यसरी भनेको छन्, डार्विनको पूर्वजहरूमा अथवा परिवारमा सन्देहवादको लहरो नै थियो। पहिलेदेखि यो लहरो चाहिँ आएको थियो। 81 चार्ल्स डार्विन चाहिँ यस्तो भएको होइन। चार्ल्स डार्विन बन्नुमा चाहिँ उसको पछाडि उसको पूर्वजहरूको प्रभाव चाहिँ निकै ठुलो थियो। अनि त्यो हामी आज राम्रोसँग बुझ्नेछौँ। उसको हजुरबुवा इरास्मस डार्विन चाहिँ सन् 1731मा जन्मेका हुन् र 1802 सालमा उनको मृत्यु भयो। भनेको चार्ल्स डार्विन जन्मिनुभन्दा 7 वर्ष अगाडि चाहिँ उसको हजुरबुवाको मृत्यु भएको। इरास्मस डार्विन एक भौतिकवादी थियो, भौतिकवादी, मटेरियलिस्ट। उसले चाहिँ जे अस्तित्वमा छ भौतिक चिज मात्र छ, त्यहाँ प्राण, आत्मा, स्वर्ग, नरक यस्तो कुरा छैन, त्यस्तो व्यक्तिलाई भौतिकवादी भनिन्छ। अनि उसले चाहिँ आफूले सुनेको जति कुरा थियो परमेश्वरको बारेमा, बाइबल अनि प्रभु येशूको बारेमा, त्यसलाई त्यागिदियो र उसले चाहिँ प्रकृतिको मन्दिरमा पूजा गर्न थाल्यो। यसरी बयान गरेको छु उसको बारेमा। उसको धर्म चाहिँ प्रकृति चाहिँ धर्म बन्यो। उसको लागि चाहिँ ईश्वर भनेको चाहिँ हाम्रो सोच्ने, विचार गर्न सक्ने यो क्षमता, यो नै हाम्रो गड, ईश्वर अथवा रिजन, तर्क विचार। अनि जुन मानव जातिले तर्क विचार गरेर, आविष्कार गरेर अनि विभिन्न थोकहरू निर्माण गर्दै जाने यस्तो अनि परिकल्पनाहरू अनि संसारलाई बुझ्ने यस्तो प्रगति यो प्रगति चाहिँ यो धर्मको भविष्यवक्ता है। हेर्न कति प्रगति भइरहेछ। अनि यसले चाहिँ यो भौतिकवाद र यस्तो खालको सोचाइको पक्षमा चाहिँ वकालत गर्ने कुरा चाहिँ प्रगति थियो। एउटा कुरा के एकदम देख्छौँ भने यो इरास्मस डार्विनको जीवनमा ऊ चाहिँ ज्यादै नै प्रभावकारी व्यक्ति थियो। त्यो भनेको मतलब चाहिँ धेरै प्रभाव भएको व्यक्ति। औषधि चिकित्सामा एक अग्रज थियो नि, त्यो बेलाको डक्टरी ज्ञानमा अग्रपन्थीमा थियो। ऊ चाहिँ एउटा इन्भेन्टर अथवा आविष्कारक पनि थियो, ऊ कवि पनि थियो, ऊ दार्शनिक पनि थियो, ऊ प्रकृतिवादी थियो। उसले कस्ता कस्ता कुराहरू आविष्कार गरे भने उनले चाहिँ त्यो बेलामा
बोल्ने मेसिन एउटा आविष्कार गरे। साथै एउटा प्रतिलिपि बनाउने मेसिन, अब त्यो बेला कुरा बिजुली पनि थिएन त्यो बेला, त्यसैले मेकानिकल यान्त्रिक प्रतिलिपि बनाउने मेसिन। आधुनिक गाडीहरूमा जुन अहिले गाडी चलाउँदाखेरि स्टियरिङ चलाउँदाखेरि त्यसको मेकानिजम जुन छ, यान्त्रिक जडानहरू छन्, त्यसको प्रारम्भिक रूप त इरास्मस डार्विनले आविष्कार गरेका थिए। अनि अर्कोतिर उसको प्रभाव कहाँसम्म फैलिएको थियो भन्ने कुरा बुझ्नलाई चाहिँ उसको निकटका मित्रहरू को थिए भनेर हामीले थाहा पाउन सक्छौँ। बेन्जामिन फ्र्याङ्कलिन भनेको अमेरिकाको निर्माताहरू मध्येमा पर्दछ। बेन्जामिन फ्र्याङ्कलिन उसको मित्र थियो। अनि त्यसपछि यहाँ विभिन्न नामहरू छन्। के अरे जुन यो भुइँचालोलाई अध्ययन गर्ने साइज्मोलोजीका विज्ञानको पिता चाहिँ जोन मिचेल उसको मित्र थियो। कल कारखानाको टाइम क्लकको आविष्कार गर्ने व्यक्ति जोन व्हाइटहर्स्ट उसको साथी थियो। प्रख्यात प्रिन्टर र टाइप फोन्ट डिजाइनर जोन बास्करभिल, अब तपाईँले अङ्ग्रेजीमा टाइप गर्दाखेरि चाहिँ टाइम्स न्यू रोमन, हेल्भेटिका जस्तै खोज्दै जानु भने त्यहाँ बास्करभिलको नाम पनि पाउनुहुन्छ। यो टाइप फोन्ट डिजाइनर व्यक्ति थियो अनि यो इरास्मस डार्विनको साथी थियो। अनि त्यस्तै जेम्स वाट, ऊ चाहिँ के को लागि प्रख्यात छ? जेम्स वाटले चाहिँ यो बाफले चल्ने इन्जिन, जसले गर्दा धेरै लामो समय चाहिँ रेलहरू चाहिँ त्यसरी चल्ने गर्थ्यो। पछि डिजल इन्जिनहरू आएको, नत्र पहिला चाहिँ कोइला अनि त्यसपछि पानी तताउँथ्यो अनि बाफले चाहिँ त्यत्रो बढेमाको रेलको ताँतीलाई चलाउन सक्ने। अनि त्यो इन्जिनलाई चाहिँ सिद्ध रूप दिने व्यक्ति चाहिँ जेम्स वाट थियो। यस्तो प्रख्यात व्यक्तिहरू चाहिँ यो इरास्मस डार्विनको नजिकको मित्रहरू थियो भनेपछि उसको प्रभाव कति कहाँसम्म चाहिँ धेरै समाजमा कस्तो खालको व्यक्ति थियो हामी बुझ्न सक्छौँ। त्यस्तै अरू व्यक्तिहरू पनि थिए। अर्को चाहिँ इङ्ल्यान्डमा चाहिँ रोयल सोसाइटी भन्ने छ, त्यहाँ सदस्य हुनु भनेको चाहिँ एउटा माननीय हुनु हो। वैज्ञानिकहरू त्यहाँको सदस्य हुन्थे अनि इरास्मस चाहिँ त्यहाँका एक सदस्य थिए रोयल सोसाइटीको। रोयल सोसाइटी भनेपछि जस्तै आइजक न्युटनहरू त्यसको सदस्य हुन्थे पहिला। अब यहाँ ऊ पनि सदस्य थियो अलि पछिको समयमा हो। तर अनि त्यो ठाउँमा यस्तो सम्मानजनक पद ओगट्ने डार्विनको परिवारमा 6 पुस्तासम्म रोयल सोसाइटीमा उनीहरू चाहिँ फेलो अथवा सदस्य बन्न सकेका थिए। अनि 6 पुस्तासम्म सबभन्दा पहिलो चाहिँ यही इरास्मस डार्विन थियो। अब उसको पत्नीको नाम चाहिँ पोली थियो। ऊ कस्तो थियो? अब के अरे चार्ल्स डार्विनको बुवा रबर्टको आमाको कुरा गर्दैछ अब, होइन? इरास्मसको श्रीमती पोली चाहिँ कस्तो व्यक्ति थियो भने त्यो बेलामा जब चाहिँ अधिकांश मानिसहरू सबैजना हामी केही न केही धर्म मान्छौँ भन्ने समय थियो। त्यो बेलामा 150-200 वर्ष अगाडिको केही न केही धर्म हामी मान्छौँ। अब बाइबलीय सुसमाचार या विश्वास नभए पनि केही न केही धर्म कुनै चर्चमा त उनीहरू सदस्य नै हुन्थ्यो त्यो बेला। तर त्यस्तो बेलामा चाहिँ चार्ल्स के अरे यो इरास्मसको पत्नी पोली चाहिँ म धर्म मान्दिनँ, म धर्म नमान्ने व्यक्ति हुँ भनेर चाहिँ ऊ खडा थियो। अनि आफू मर्ने बेलामा पनि ऊ नहड बढाइकन मर्यो भनेर त्यसरी उल्लेख भएको छ किताबमा। कुनै अलौकिक सहायता खोजेन उसले भनेपछि कति कडा हृदय रहेछ उसको परमेश्वरप्रति भन्ने देख्छौँ। उसको चरित्र हेर्नु भने इरास्मस डार्विन चाहिँ नैतिक रूपमा चाहिँ बेइमानी मान्छे थियो। उसले रक्सी मन पराउँथ्यो, परस्त्रीहरू मन पराउँथ्यो। उसको श्रीमती पोलीको मृत्यु भएपछि उनले विवाह नगरिकन, विवाह बन्धन भन्दा पनि बाहिरबाट नै घरमै राखेकी आफूभन्दा 22 वर्ष कान्छी एक शिक्षिकाबाट 2टा छोरीलाई जन्माए। उसको चरित्र चाहिँ त्यसले बेविचारी थियो। साथै उनले अश्लील कविताहरू रचे। अब तर उसले एउटा धर्म के अरे एउटा एक खालको
ईश्वरमा चाहिँ विश्वास गर्थ्यो। कस्तो खालको ईश्वर भन्नु होला। त्यो बेलामा अब यो व्यापक एउटा विश्वास व्यापक भइरहेको थियो, जसलाई चाहिँ डिइजम भनिन्छ अङ्ग्रेजीमा, DEISM, डिइजम। डिइजम मा चाहिँ को विश्वास कस्तो भने त्यहाँ चाहिँ एउटा प्रथम कारक चाहिँ थियो भन्छ। भन्नाले सबै बनाउने कोही न कोही त थियो भन्छ उनीहरूले। अनि जीवनमा अस्तित्वमा ल्याउन उक्त ईश्वर, एउटा कथित ईश्वरको केही न केही भूमिका थियो। अनि त्यो भूमिका चाहिँ अस्पष्ट रूपमा उनीहरूले चाहिँ बयान गर्छन्। कुनै अस्पष्ट भूमिका थियो, हामीलाई थाहा छैन। तर यो ईश्वरले चाहिँ मानिसको जीवनमा कुनै भूमिका खेल्दैन, त्यस्तो खालको विश्वास। भनेपछि सत्य र जीवित परमेश्वरलाई इन्कार गरेर इरास्मसले कस्तो ईश्वरलाई माने भने एउटा जान्नै नसकिने परको कता कताको ईश्वर। अब हिन्दू धर्ममा त्यस्तै हो, अथाह छ, हामी जान्न सक्दैनौँ त्यस्तो खालको। अनि केम्ब्रिज विश्वविद्यालयमा, इङ्ल्यान्डको यो प्रख्यात नामुद विश्वविद्यालयमा चाहिँ विद्यार्थी हुँदा नै इरास्मस डार्विनले परमेश्वरको बारेमा बाइबलको दृष्टिकोण उसलाई थाहा थियो, त्यसलाई चाहिँ इन्कार गरिसकेको थियो। त्यहाँ उसलाई एकजना जर्मन दार्शनिक अल्बर्ट रिमारसद्वारा चाहिँ डिइजमको गहिरो प्रभाव परेको थियो। यो डिइजमको गहिरो प्रभाव परेको थियो भनेको मतलब के हो, यो जानिराख्नुपर्छ। डिइजमको विश्वास भनेको चाहिँ त्यहाँ कतै कुनै अज्ञात ईश्वर त छन् कतै, जसले प्रकृतिका कुराहरूलाई अस्तित्वमा ल्याए तर त्यतिकै छोडिदिए। अस्तित्वमा ल्याए त्यतिकै छोडेर गए, कता गए हामीलाई थाहा छैन। र त्यो ईश्वरले मानिसको जीवनमा कुनै चासो, कुनै हस्तक्षेप, कुनै केही गर्दैनन्। र त्यो ईश्वरले आफूलाई कुनै शास्त्रमा प्रकट गरेको पनि छैन। अब यस्तो शिक्षालाई चाहिँ डिइजम भनिन्छ। तपाईँहरूले एडोनाराम जटसन भन्ने प्रख्यात मिसनरीको नाम सुन्नुभएको छ, जो बर्मामा चाहिँ मिसनरी थिए। विलियम क्यारीकै समयमा हो, तर ऊभन्दा जुनियर। जवान छँदा यो एडोनाराम जटसन चाहिँ यो डिइजमको पासोमा परिसकेका थियो, तर प्रभुको अनुग्रहले त्यहाँबाट उम्क्यो। त्यसैले बाइबललाई इन्कार गर्ने यो झुटो विश्वास हो डिइजम चाहिँ। अनि यसलाई कसरी पनि बयान गरिन्छ भने डिइजम भनेको चाहिँ यो विश्व ब्रह्माण्डलाई चाहिँ एउटा घडीसँग तुलना गरिन्छ है, एउटा घडी जस्तो। अनि पहिला दम दिनु पर्थ्यो नि हाम्रो घडीहरू, अहिले पो ब्याट्रीले चल्छ। अनि यो विश्व ब्रह्माण्ड चाहिँ घडी जस्तै हो, जसलाई चाहिँ ईश्वरले दम दिएर त्यत्तिकै चलिरहन छोडिदिए। अब चलिरहेछ तर छोडिदिएछ यसलाई, त्यसैले त्यहाँ ईश्वरसँग सम्बन्ध गाँच्ने त्यस्तो केही कुरा छैन। डिइजम चाहिँ यस्तो झुटो विश्वास हो। इरास्मस डार्विनले चाहिँ कसरी आयो त त्यसमा, होइन? डिइजममा त विश्वास छ, तर कसरी ठ्याक्कै यो उत्पन्न भए जीवहरू भन्ने सवालमा उसले के विश्वास गर्थ्यो भने कुनै एउटा प्रारम्भिक सूक्ष्म जैविक कणबाट मानिस क्रम विकास भएको हो, उसको विश्वास त्यो थियो। अनि उसको विश्वास चाहिँ उसको एउटा अब ठुला घरानाहरूले चाहिँ नि युरोपमा आफ्नो एउटा चिन्ह बनाउने चलन छ, त्यसलाई चाहिँ कोट अफ आर्म्स अथवा इन्सिग्निया त्यस्तो भन्ने चलन छ है। अनि एउटा चिन्ह। अनि इरास्मस डार्विनले पनि आफ्नो परिवारको एउटा चिन्हको रूपमा चाहिँ के लाई लिएको थियो भने 3वटा शङ्खकिरा रहेको एउटा चिन्ह, शङ्खकिरा 3वटा। अनि त्यसमा चाहिँ एउटा केही लेखेको थियो ल्याटिन भाषामा, एउटा उसको मोटो अथवा आदर्श वचन। अनि त्यहाँ के लेखेको थियो भने मैले उच्चारण गर्न मिलेछ कि छैन, ई
कोन्चिस ओम्निया, यसको माने चाहिँ के हो भने सबै थोक शङ्ख किराबाट। उसको आदर्श वाक्य नै के थियो भने, वचन नै के थियो भने सबै थोक शङ्ख किराबाट आएको हो। त्यसैले यसले के विश्वासलाई दर्शाइरहेछ भने उसको मोटोले, आदर्श वचनले कि जीव भनेको चाहिँ समुद्रबाट विकास भएको हो भन्ने विश्वास। अब इरास्मसलाई प्रभाव पार्ने व्यक्ति को थियो त? दुईजनाको नाम यहाँ लिन्छ। एकजना चाहिँ उसको साथी जेम्स हटन, जसले चाहिँ के धारणा राखेको थियो भने के अरे यो पृथ्वी ज्यादै पुरानो छ, लामो लामो भौगर्भिक युगहरू बितिसके, करोडौँ वर्ष बितेको छ। यो बाइबलले भने जस्तो 6,000 वर्ष पुरानो होइन। अब सम्झनुहोस् त, कसले अर्को कुन चाहिँ व्यक्ति थियो जसले पनि यो पृथ्वी चाहिँ ज्यादै पुरानो हो भन्ने, यो नाम याद गर्नुपर्छ, चार्ल्स लेयल। उसले चाहिँ युनिफर्मिटेरियनवाद चाहिँ उसले नै उसको एउटा किताबमा चाहिँ ऊ जियोलोजिस्ट थियो, भूगर्भशास्त्री थियो, उसले चाहिँ यसलाई प्रतिपादन गर्यो। अनि यी दुईजना व्यक्तिद्वारा चाहिँ इरास्मस डार्विन प्रभावित थिए। अनि यो ज्यादै महत्त्वपूर्ण छ यो कुरा, यो बुँदा, किनभने यो शिक्षा बिना भनेको पृथ्वी ज्यादै पुरानो छ भन्ने यो धारणा बिना विकासवादलाई ठाउँै छैन। विकासवादको सिद्धान्त सम्भव पनि हुँदैन थिएन यदि चाहिँ यो लामो लामो युगहरूको धारणा चाहिँ नआएको भए, जसलाई युनिफर्मिटेरियनवाद भनिन्छ। इरास्मसले प्रकाशन गरेका किताबहरूको चर्चा गरौँ अब। इरास्मसले एउटा दुईटा ठेलीको पुस्तकहरू छापे, जुओनोमिया अनि उपशीर्षक चाहिँ लज अफ अर्ग्यानिक लाइफ, जीवनको नियमहरूले। अनि यो 200 वर्षभन्दा पुरानो किताबमा चाहिँ इरास्मस डार्विनले आफ्नो शिक्षालाई चाहिँ यहाँ घोषणा गर्दैछन्। अनि यो पुस्तक एकदम प्रख्यात भयो, व्यापक रूपमा फैल्यो। अमेरिकामा, इङ्ल्यान्डमा मात्र होइन, यो चाहिँ जर्मन, इटालियन, फ्रान्सेली अनि पोर्तुगाली भाषाहरूमा अनुवाद गरियो। जुओनोमिया भन्ने उसको पुस्तकले जुन धारणाहरूलाई त्यहाँ प्रकाशित गरेको छ अथवा प्रतिपादन गरेको छ, ठ्याक्कै त्यही कुरालाई चार्ल्स डार्विनले पछि चाहिँ आफ्नो किताबमा राखेको छ। चार्ल्स डार्विनबाट नै यो आएको विचारहरू होइन, यो चाहिँ उसकै हजुरबुवाले चाहिँ प्राकृतिक छनौटको कुरा गरिसकेको थियो। अनि अङ्ग्रेजीमा सर्भाइभल अफ द फिटेस्ट है, मैले प्रथमचोटि चाहिँ 8 क्लास हुँदाखेरि सुनेको मेरो साइन्स टिचरबाट, सर्भाइभल अफ द फिटेस्ट। नेपालीमा यसरी भन्न सकिन्छ, जसको बल छ उसकै वंशज रहनेछ, जो बलियो त्यसकै वंशहरू चाहिँ यो पृथ्वीमा चाहिँ अरूलाई जितेर रहनेछ, अरू चाहिँ नाश हुँदै जान्छ। यस्तो खालको विचारहरू, लैङ्गिक छनौट, होमोलोजी अस्ति हामीले हेरेका थियौँ, बाहिरी रूप उस्तै छ भने यसको एउटै पुर्खा हो भन्ने खालको विचार। अनि भेस्टिजियल अङ्गहरू, यो चाहिँ जस्तै एपेन्डिक्स चाहिँ यो हामी विकास हुँदै आउँदाखेरि चाहिँ एउटा बाँकी रहेको काम नलाग्ने एउटा अङ्ग हो, भेस्टिजियल अङ्ग। यस्तो खालको कुराहरू चाहिँ जुओनोमिया भन्ने पुस्तकमा इरास्मस डार्विनले उहिले नै गरिसकेका थिए, चार्ल्स डार्विनभन्दा अगाडि। इरास्मसले यो विश्वास गर्थे कि सबै जीवहरू एउटा प्रारम्भिक जैविक त्यान्द्रोबाट है, एउटा के भने अब जैविक त्यान्द्रो, एउटा फिलामेन्ट, एउटा मसिनो जस्तै गँडेला सम्झनु, गँडेलाभन्दा पनि धेरै सानो बाट चाहिँ स्वस्फूर्त जैविक शक्तिद्वारा प्राचीन समुद्रमा उद्भव भएको थियो। अब उसको विश्वास हो यो है। एकछिनमा उसको त्यो किताबको एउटा अंशलाई को उदाहरणलाई अनुवाद गरेर सुनाउँछु। उनले के भन्छन् भने, के यो कल्पना गर्नु ज्यादा साहसिक होला र
कि पृथ्वी अस्तित्वमा आएदेखिको धेरै लामो अन्तरालमा अथवा धेरै समयपछि मानव इतिहासको सुरुवात हुनुभन्दा सम्भवतः करोडौँ युगहरू अघि के यो कल्पना गर्नु ज्यादा साहसिक होला र कि सबै तातो रगत भएका भनेको वार्म ब्लडेड हामी के अरे स्तनधारी प्राणीहरू सबै तातो रगत भएका पशु प्राणीहरू एउटै जीवित त्यान्द्रोबाट आएको हो। म त साहस गर्दैछु यो भन्नलाई, के बढी साहसी भएर भन्छ उसले, एउटै जीवित त्यान्द्रोबाट आएको हो जसलाई, अब सुन्नुहोस् उसको डिइजमलाई सुन्नुहोस् है, जसलाई प्रथम महान कारकले है, परमेश्वरले भन्दैन, एउटा प्रथम महान कारक है ले चलहल गर्ने शक्ति प्रदान गरिदियो र नयाँ अङ्गहरू विकास गर्ने शक्ति दियो, नयाँ झुकावहरू भएको गुण दियो जो घर्षणहरू, संवेदनाहरू, छनौटहरू र सम्मिलनहरूद्वारा निर्देशित भयो। आफसे आफ भन्दैछ, अटोमेटिक। अनि यसरी आफ्नै अन्तर्निहित सक्रियताद्वारा विकास हुँदै जान सक्ने क्षमतायुक्त गुणले सुसज्जित भयो। अनि यी विकसित कुरालाई पुस्ता पुस्तासम्म युग युगसम्म सन्ततिलाई हस्तान्तरण गर्न सक्ने भयो। जुओनोमियाको भोल्युम 2 मा इरास्मस डार्विनले आफ्नो विश्वासलाई यहाँ चाहिँ व्यक्त गरिरहेका छन्। उसको अर्को पुस्तक द टेम्पल अफ नेचर अथवा प्रकृतिको मन्दिर भन्ने शीर्षक गरेको उसको पुस्तक चाहिँ वास्तवमा ऊ मरेको 1 वर्षपछि मात्र छापियो। अनि उसले यस पुस्तकमा आफूले विकासवादको शिक्षा चाहिँ प्रकृतिकी पुजारिनी युरानिया देवीबाट सिकेका पाठहरू भएको जस्तो रूपमा प्रस्तुत गरेको छ। अनि पुरै धर्म जस्तो रूपमा उसले चाहिँ उसले त्यो खुलेआम भनिरहेछ है, प्रकृतिकी पुजारिनी युरानिया देवीबाट सिकेका पाठहरू। अब सुन्नुहोस् न, ऊ चाहिँ कवि थियो भनेको थिएँ नि अघि मैले। अब सुन्नुहोस् है, मैले उसको कवितालाई यहाँ नेपालीमा अनुवाद गर्दा यस्तो सुनिन्छ। समय सुरु हुनुभन्दा अगाडि फ्याँकिएको अग्निमय भद्रगोलबाट उज्जवल पिण्डहरूको उदय भयो, जुन घुमिरहेको संसारबाट प्राचीन गुफाहरूमा छिरेका सूर्यका न्याना किरणहरूद्वारा छालहरूको मुनि अर्ग्यानिक जीवनको सुरुवात भयो। यसरी कुनै पुर्खा बिना स्वस्फूर्त जन्मद्वारा चलहल गर्ने प्रथम कणहरू उठे यस धरतीबाट। प्रकृतिको गर्भबाट बोट बिरुवा वा किरा पौडन्छ अनि फक्रन्छ वा सास फेर्छ सूक्ष्म हातखुट्टा लिएर। नयाँ शक्ति प्राप्त गर्छन् अनि अझ ठुला हातखुट्टा अपनाउँछन्। हाँस उठ्दछ यो त। जहाँबाटै बोट बिरुवाका अनगिन्त समूहहरू निस्कन्छन् र निस्कन्छन् पखेटा र खुट्टा भएका सास फेर्ने प्राणीहरू पनि रहे। इरास्मस डार्विन अनि उसको परमेश्वर विरोधी उसको अडानलाई एकछिन यहाँ विचार गर। उसको यो जुओनोमिया भन्ने प्रकाशनको दोस्रो ठेलीमा इरास्मसले धर्मलाई है, धर्मलाई, आस्तिकवादलाई, परमेश्वर हुनुहुन्छ भन्ने विश्वासलाई विभिन्न मनोवैज्ञानिक रोगहरूको बिल्ला लगाइदिन्छन्। रोग हो यो, मनोवैज्ञानिक यो दिमाग खुस्केकाहरू भन्ने खालको तरिकाले उन्न विश्वासीहरूलाई चाहिँ बयान गर्छन्, अनि साथै जुनसुकै धर्म मान्नेलाई पनि। अनि उसको एउटा त्यस्तो बिल्ला अथवा यस्तो अवहेलना गर्ने नाम जुन उसले रचना गरेको चाहिँ ल्याटिनमा स्पेस रिलिजियोसा, उसले आफै नामहरू बनाउँथे क्या, अथवा अङ्ग्रेजीमा अनुवाद गर्दा सुपरस्टिसियस होप, नेपालीमा भन्दाखेरि अन्धविश्वासी आशा। उनीहरूलाई अन्धविश्वासी आशाको रोग लागेको छ यी क्रिस्चियनहरूलाई, त्यस्तो तरिकाले उसले चाहिँ हेला गर्थ्यो। उसले यसलाई, यस्तो विश्वासलाई चाहिँ पागलपूर्ण भ्रम हो भन्ने नाम दिन्थे। अनि उसले यो आरोप लाउँथे कि यस्तै पागलपूर्ण भ्रमले गर्दा हो संसारमा निर्दयताहरू, हत्याहरू, संहारहरू आएको। अब सुन्नुहोस् है, यो किन यस्तो भन्न सकिरहेछ उसले? अनि मान्छेहरूले पढिरहेछ किनभने 7औं शताब्दीमा इस्लाम धर्मको उदय भयो अनि धर्मको नाममा धेरै मारकाट भयो। उतातिर
के अरे प्रेरितहरूको मृत्यु भएको 1, 2, 3, 4, 5 शताब्दीमा चाहिँ रोमन क्याथोलिक धर्मको उदय भयो। अनि उनीहरू पनि मारकाट गर्नलाई चाहिँ उनीहरू पछि हरेनन्। मुस्लिमहरू क्याथोलिकहरू लडाइँ गरेको गरेछन् है यरुसलेम हातमा लिनलाई। अनि अब चाहिँ त्यो त झुटो धर्म हो, क्याथोलिक पनि झुटो धर्म हो, इस्लाम पनि झुटो धर्म हो, हिन्दू झुटो। अब तर इरास्मस डार्विनले हेर्नुहोस् है, त्यहाँ साँचो धर्म भनौँ न अहिलेलाई, साँचो विश्वास पनि छ, साँचो धर्म र झुटो धर्म उसले एउटै घानमा राखेर चाहिँ उसले आक्रमण गरिरहेछ। अब धेरैले त्यस्तै गर्छन् आज। त्यसैले नआत्तिनुहोस् जब त्यस्तो कुराहरू आउँछन्। अनि सोच्नुहोस् उनीहरूले के गरिरहेछन् यहाँ, साँचो धर्मलाई झुटा धर्मबाट नछुट्याउने, परमेश्वरलाई घृणा गर्ने यो इरास्मस डार्विन चाहिँ आजको को जस्तो हो भने त्यो रिचर्ड डकिन्स जस्तै हो, इङ्ल्यान्डको रिचर्ड डकिन्स, जोहरूले चाहिँ आफूलाई चाहिँ हामी नव नास्तिकहरू, न्यू एथिस्टहरू भन्छ आफूलाई। तर रिचर्ड डकिन्स आउनुभन्दा 2 शताब्दी अगाडि नै इरास्मस डार्विनको उदय भइसकेको थियो। कुनै नौलो कुरा होइन रिचर्ड डकिन्सले अहिले चाहिँ उकेलिरहेको कुराहरू। इरास्मस डार्विनले चाहिँ पहिचान गरेको कथित अर्को मनोवैज्ञानिक रोग, अब उसले फेरि नाम दिएछ ओर्सी तिमोर अथवा ओर्की तिमोर, कसरी उसले भन्थ्यो, ल्याटिन हो यो। तर यसको माने चाहिँ के हो नेपालीमा, नरकको डर। यो रोग हो भन्थ्यो, नरकको डर। हाम्रो ट्र्याक्स देखेको भए के भन्थ्यो होला उसले है, अनन्त विनाशबाट बाँच्ने उपाय है नरकको डर, यो रोग हो भन्थे। अनि उसको मृत्यु भएपछि उसको संवेदना प्रकाशित भएको थियो। अनि त्यहाँ चाहिँ एउटा कुरा के उल्लेख भएको थियो भने इरास्मसले आफ्नो एउटा एकजना मित्रलाई यस्तो भनेको थियो अरे, हामी नरकको बारेमा कुनै पनि कुरा नसुनाऊ है, हामी सुन्दैनौँ है उसलाई डर लाग्दो रहेछ, मेरो निष्कर्ष चाहिँ है। अनि के अरे त्यो रोग लाग्छ भनेर चाहिँ उसले चाहिँ त्यसरी भन्थ्यो। अब एउटा अर्को शब्द यहाँ हामीले बुझ्न आवश्यक छ, डिइजम त भइहाल्यो, तर यहाँ चाहिँ युनिटेरियन चर्च भन्ने छ। अहिले म एकजना चिन्थेँ युनिटेरियन एकजना बुढियामालाई, अनि युनिटेरियन कनेक्सन यहाँ बुझ्न परेको छ। यो सब बुझ्नलाई यो क्रम विकासवाद चार्ल्स डार्विनबाट त्यो जुन किताब छापियो 150, 60, 70 वर्ष अगाडि, त्यसको पछाडि चाहिँ त्यसैले डिइजम छ, त्यसको पछाडि चाहिँ युनिटेरियन विश्वास छ। के हो यो? युनिटेरियनहरूले चाहिँ ख्रिस्टको ईश्वरत्वलाई पुरै इन्कार गर्छन्। येशू ऐतिहासिक व्यक्ति हो भन्ने कुरा इन्कार गर्दैनन्, तर उहाँ परमेश्वर हुनुहुन्थ्यो भन्ने इन्कार गर्छन्। र त्यहाँ चाहिँ जोसेफ प्रिस्टली जस्ता प्रख्यात नामहरू छन् युनिटेरियनहरूमा। अनि फ्रान्सको भोल्टेयर, ऊ चाहिँ डिइस्ट थियो, भोल्टेयर जस्ता प्रख्यात व्यक्तिहरू छन् थिए। अनि त्यस्तै परमेश्वरले प्रकाश दिनुभएको छ एउटा पुस्तकमा, शास्त्रमा, यो हामी मान्दैनौँ भन्ने सन्देहवादीहरूसँग चाहिँ इरास्मस ज्यादै नजिकका मित्र थिए। अनि भन्नुपर्दा इरास्मसको सबैभन्दा नजिकको मित्र चाहिँ एकजना युनिटेरियन थियो, उसको नाम थियो जोसाया वेजवुड। अनि जोसाया वेजवुड चाहिँ चार्ल्स डार्विनको श्रीमतीको हजुरबुवा थियो फेरि उतापट्टि। अब देख्दै हुनुहुन्छ यो लहराहरू। वेजवुड चाहिँ फेरि युनिटेरियन जोसेफ प्रिस्लीको चेला थियो। अनि प्रिस्लीको प्रख्यात एउटा बिजनेस थियो भाँडा बर्तन बनाउने, अनि त्यहाँ महँगो खालको है सायद सेरामिक्सहरू त्यस्तो खालको होला मेरो कल्पनामा। अनि त्यहाँ चाहिँ वेजवुडले के गर्यो भने के अरे प्रिस्लीले चाहिँ
यो वेजवुडको यो भाँडा बर्तन उमा चाहिँ प्रिस्लीको एउटा सम्मानमा एउटा उसको स्वरूपसहित एउटा स्मारिका तकमा निकाल्यो। जस्तो कि अस्ति इजरायलले चाहिँ ट्रम्पको मेडालियन अथवा एउटा तकमा निकालेको थियो उसको स्मारिका रूपमा कोरेस राजासँग तुलना गर्दै। त्यस्तै प्रिस्लीलाई यति सम्मान गरिन्थ्यो जसको चेला चाहिँ जोसाया वेजवुड चाहिँ उसको नातिनी चाहिँ चार्ल्स डार्विनको श्रीमती बन्न जान्छ। अब त्यसैले यो दुईवटा हजुरबालाई सोच्नुहोस् त एकचोटि, एकातिर इरास्मस डार्विन, अर्कोतिर जोसाया वेजवुड। उनीहरूको नातिनीहरू भनेको चाहिँ चार्ल्स डार्विन र चार्ल्स डार्विनको श्रीमती, यिनीहरूलाई चाहिँ पैतृक सम्पत्तिको रूपमा चाहिँ के दिएका रहेछन्? सन्देहवाद दिएका रहेछन्, स्वतन्त्र विचार राख्ने र अर्कै खालको इसाई मत, यो युनिटेरियन धर्म, ख्रिस्टको ईश्वरीयतालाई इन्कार गर्ने, फलस्वरूप त्रिएकतालाई इन्कार गर्ने यस्तो सम्मिश्रण चाहिँ उनीहरूलाई चाहिँ पैतृक सम्पत्तिको रूपमा चाहिँ छोडेर गयो। अघि भनेको थियौँ चार्ल्स डार्विन जन्मिनुभन्दा 7 वर्ष अगाडि चाहिँ इरास्मसको मृत्यु भयो। तर के गर्यो चार्ल्स डार्विन नातिले चाहिँ उसको युवा अवस्थामै दुई पटक हजुरबुवा इरास्मस डार्विनको जुओनोमिया किताब चाहिँ पढेर भ्याए। भनेपछि ऊ चाहिँ पुरै खर्लपे निल्यो। विकासवादको विश्वास नै इरास्मसका सर्वोत्कृष्ट पैतृक सम्पत्तिको रूपमा आफ्नो छोरा रोबर्ट अनि उसको नाति चार्ल्समा हस्तान्तरण भएको देख्न सकिन्छ। यहाँ एकदम स्पष्ट कनेक्सन छ कि चार्ल्स डार्विन माथि चाहिँ उसको हजुरबुवाको कति ठुलो प्रभाव थियो इरास्मस डार्विनको। हजुरबुवा र बुवा रोबर्ट डार्विन अनि त्यसपछि रोबर्ट डार्विनबाट चार्ल्स डार्विनमा। अब चार्ल्स डार्विनको चाहिँ हामी उसको आमा अनि उसको बुवासम्मको कुरा गरेर हामी आजको हाम्रो क्लास अन्त गर्नेछौँ। अब आधुनिक विकासवादको क्षेत्रमा चाहिँ सबैभन्दा पहिलो स्थान ओगटेको कसको नामले ओगटेको छ? चार्ल्स डार्विन। 1809 सालमा उसको जन्म भयो, 1882 मा उसको मृत्यु भयो। विकासवादी शिक्षालाई व्यापक रूपमा फैलाउन चाहिँ इरास्मस डार्विनले सकेको होइन, उसको नाति चार्ल्स डार्विनले चाहिँ फैलाएको। कसरी भने उसको पुस्तकहरूले कति प्रभावकारी छन्, पुस्तकहरू, लेखोटहरू। अनि झुटो शिक्षाहरू पनि यसरी नै पुस्तकहरूबाट। केन्द्रीय भूमिका चाहिँ चार्ल्स डार्विनको किताबबाट हो। उसको किताबहरूको नामहरू सबभन्दा प्रख्यात त अन द ओरिजिन अफ स्पिसिज, प्रायः जसो त्यो शीर्षक मात्रले धेरै जसोले चिनेका छन्, तर यसको पुरा शीर्षक चाहिँ लामो छ। अन द ओरिजिन अफ स्पिसिज बाई मिन्स अफ नेचुरल सेलेक्सन or the preservation of favored races in the struggle for life, 1859 मा छापेको। यो शीर्षक नै चाखलाग्दो छ। यो उपशीर्षकले के देखाउँछ भने यो लेखक चार्ल्स डार्विनले चाहिँ मानिसहरू चाहिँ त्यहाँ काला जाति गोरा जाति बराबर होइनन् भन्ने उसको विश्वास थियो भन्ने चाहिँ उसको उपशीर्षकमै दर्शिएको छ। धेरै जसोलाई यो थाहा छैन। अनि हिटलरले वास्तवमा यहुदी जाति चाहिँ एकदम मानव जातमा विकास हुन नपाएको एकदम तलको जाति हो। यिनीहरू होइन यहोवा परमेश्वर मान्नेहरू, 10 आज्ञा मान्नेहरू, यिनीहरूलाई चाहिँ निमिट्यान्न पार्नुपर्छ है। त्यसैले देख्दै हुनुहुन्छ कसरी चाहिँ विकासवादले हिटलरलाई असर पारेको थियो। अनुसार 60 लाख यहुदीहरू मार्यो अनि अरू जातिहरू पनि खतम गर्ने उसको सूचीमा थियो, तर अगाडि नै ऊ खतम भयो। अर्को चार्ल्स डार्विनको किताब द डिसेन्ट अफ म्यान, मानिस चाहिँ कसरी आयो, एन्ड सेलेक्सन इन रिलेसन टु सेक्स, लैङ्गिक छनौटको कुरा पनि। एउटा हाई स्कुल किताबमा 50-60 वर्ष अगाडिको एउटा अमेरिकाको हाई स्कुल किताबमा चाहिँ के लेखिएको पाइयो भने यो चार्ल्स डार्विनको अन द ओरिजिन अफ स्पिसिज भन्ने किताब
चाहिँ मानिसको विचारलाई प्रभाव पार्ने सवालमा पवित्र बाइबल पछिको दोस्रो पुस्तक हो भनेको छ। बाइबल नम्बर 1 अनि अन द ओरिजिन अफ स्पिसिस नम्बर 2। त्यसैले यति प्रभाव पार्ने किताब हो भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ। आमापट्टि हेरौँ। चार्ल्सकी आमा चाहिँ युनिटेरियन थियो। उसको नाम सुसन्ना थियो। आफ्नो बुवा जोसाया वेजवुडकै पछि लाग्ने यो युनिटेरियन स्त्री सुसन्नाबाट चार्ल्स जन्मेको हुन्। सुसन्ना चाहिँ श्रुबेरी स्थित हाई स्ट्रिट च्यापलकी सदस्य थियो। त्यो चाहिँ एउटा युनिटेरियन चर्चको नाम हो। अनि जहाँ चाहिँ एकजना जर्ज केस भन्ने अगुवा थिए। अनि उसको नेतृत्वको समयभरिमा त्यो समूह पुरै युनिटेरियन बनिसकेको थियो। एक्कासी यो युनिटेरियनवाद आएको होइन। पहिला यिनीहरू ट्रिनिटेरियन नै थिए है। त्रिएक मान्थे, येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनेर मान्थे। अनि वास्तवमा छ नि हाम्रो जुन टिबिएस बाइबल, ट्रिनिटेरियन बाइबल सोसाइटी हो टिबिएस भनेको। अनि किन त्यो नाम दियो भने यो बाइबल छाप्ने संस्थाहरू त्यो बेला चाहिँ युनिटेरियन भइसकेका थिए। युनिटेरियनहरूले छापिरहेको थियो बाइबलहरू। अनि त्यहाँ चाहिँ त्रुटिग्रस्त र त्यहाँ हस्तक्षेप गरेको त्यस्तो ख्रीष्टको ईश्वरत्वलाई चाहिँ कमजोर बनाउने खालको बाइबलहरू छाप्ने हुन थालेकोले यो टिबिएस ट्रिनिटेरियन बाइबल सोसाइटी पनि उदय भएको। अनि हाम्रो नेपाली बाइबल पनि त्यही सोसाइटीको नाममा छापिएको छ। जे होस्, युनिटेरियन चाहिँ हामी त्रिएकमा विश्वास गर्दैनौँ भन्नेहरूले चाहिँ येशू परमेश्वर हुनुहुन्न भन्ने विश्वास गर्छन् र साथै उनीहरूले त्यो भन्दै उनीहरूले त्रिएकतालाई चाहिँ इन्कार गर्छन्। अनि चार्ल्सलाई छोटो अवधिको लागि त्यही अगुवा है, जसको नाम जर्ज केस, त्यही अगुवाले एउटा सञ्चालन गरेको एउटा स्कुलमा चाहिँ पठन पाठनको लागि पठाइएको थियो। आज त्यो चर्चको नाम श्रुबेरी युनिटेरियन चर्च भनिन्छ, अहिलेसम्म छ। त्यहाँभित्रको त्यो भवनको भित्रपट्टि एउटा पार्टीमा यसरी लेखिएको छ, दि ओरिजिन अफ स्पिसिसका लेखक चार्ल्स रबर्ट डार्विनको सम्झनामा, जसको जन्म फेब्रुअरी 12, 1809 श्रुबेरीमा भयो, जो आफ्नो जीवनको सुरुमा यही चर्चमा सदस्य र नियमित उपासक थिए। कुन चर्चमा? एउटा युनिटेरियन चर्चमा। उसको आमा चाहिँ युनिटेरियन बुवाबाट यसरी युनिटेरियन भएको थियो। ख्रीष्टको ईश्वरत्वलाई इन्कार गर्ने भएको थियो। अनि त्यसरी हुर्क्यो। उसको चार्ल्स डार्विनको हुर्काइ त्यस्तो भयो। उसको बुवालाई हेरौँ। चार्ल्सको बुवा चाहिँ रोबर्ट डार्विन चाहिँ एक सन्देहवादी थिए। उसको अविश्वासको विषयमा यसरी लेखेको छ। चार्ल्स डार्विनको बुवाको अविश्वास चाहिँ कस्तो थियो भने उसको अविश्वासले नास्तिकवादको सिमानासम्म छुन्थ्यो अरे। अब सुन्नुहोस् है, त्रिएकलाई इन्कार गरेर हैन युनिटेरियन भएको छ, ख्रीष्टको ईश्वरत्वलाई इन्कार गरेछ, तर त्यहाँ ईश्वर हुनुहुन्छ कोही डिस्ट खालको है, अथवा त्यो पिता परमेश्वर हुनुहुन्छसम्म पनि मान्ला अरे, जेहोभाज विटनेस जस्तो क्या। तर कालान्तरमा त्यो कता जाँदो रहेछ? नास्तिकवादमा जाँदो रहेछ। हेर्नुहोस् है, हरेक एउटा झुटले आखिरमा कहाँ पुर्याउँछ। अनि यहाँ रोबर्ट डार्विनको विश्वास, उसको अविश्वास चाहिँ वास्तवमा नास्तिकवाद जस्तै थियो। उसले आफ्ना बुवा इरास्मसको आदर्श वचन सबै थोक शङ्खकिराबाट लाई आफ्नै रूपमा अपनाए र यसलाई आफ्ना पुस्तकको सुरुको पन्नाहरूमा छाप्ने गरे है। यी कन्चिस ओम्निया, सबै थोक शङ्खकिराबाट है। इरास्मस डार्विनको जीवनीका लेखकले रोबर्टको बारेमा यो बताउँछन् कि उनले कहिले पनि विकासवादमाथिको आफ्नो विश्वासलाई त्यागेनन् र आफ्नो छोरा चार्ल्स डार्विनलाई विकासवाद प्रिय वातावरणमा हुर्काएकोमा उसलाई धेरै श्रेय दिनुपर्छ भन्दैछ। चार्ल्स डार्विन भएकोमा बुवालाई पनि श्रेय दिनुपर्छ भनेर चाहिँ जीवनी लेखकले चाहिँ खुबै आदर गर्दैछन्। रोबर्टले चार्ल्सलाई पारम्परिक वैज्ञानिक विचारधाराको अवहेलना गर्दै विकासवादमा विश्वास गर्न चार्ल्सलाई धेरै मद्दत गरे।
यहाँ के बुझ्नुपर्छ भने यो विकासवाद फस्टाउन चाहिँ त्यो बेलाको विज्ञानलाई पनि इन्कार गर्नु परेको थियो। त्यो बेलाको विज्ञानलाई, जस्तै कि आइजक न्युटन, म्याक्सवेल, चार्ल्स बोयल, के अरे रबर्ट बोयल, यी वैज्ञानिकहरू चाहिँ विश्वासी वैज्ञानिकहरू थिए। त्यो बेलाको प्रख्यात वैज्ञानिकहरू 18औं शताब्दी, 17औं 18औं शताब्दी यिनीहरू चाहिँ बाइबल विश्वासीहरू थिए धेरैजना। तर त्यो धारणालाई चाहिँ त्यागेर चाहिँ अर्कै तरिकाले सोच्नलाई चाहिँ त्यस्तो वातावरण दिएको थियो। अनि त्यसैले विकासवादमा विश्वास गर्न चार्ल्स डार्विनलाई धेरै मद्दत मिलेको थियो उसको बुवाबाट पनि। त्यसैले हजुरबुवाको प्रभाव, बुवाको प्रभाव, अब चार्ल्स डार्विन आइपुगेछ। तर एउटा कुरा गरेर अन्त गर्नेछौँ, रोबर्ट डार्विन चाहिँ उसको हजुरबुवा जतिको चाहिँ साहसी चाहिँ थिएन। म चाहिँ के अरे नास्तिक हुँ भन्ने त्यसरी भन्न सक्छु। चाहिँ एउटा धर्मको भेष चाहिँ धारण गरिरह्यो, म एङ्ग्लिकन चर्च अफ इङ्ल्यान्डको सदस्य हुँ भन्ने तरिकाले। ऊ सन्देहवादी थियो, तर सन्देहवादलाई चाहिँ उसको सन्देहवादलाई चाहिँ खुल्लेआम चाहिँ प्रकट गर्दैन थियो। अनि ठ्याक्कै यस्तै आचरण चाहिँ चार्ल्स डार्विनको पनि भयो। हो, उसले त्यो किताब लेखेको हो, तर उसले चाहिँ पब्लिकमा गएर अर्काको विश्वास ढाल्नलाई चाहिँ नि आफ्नो विश्वासलाई चाहिँ को पक्षमा चाहिँ लड्ने खालको चाहिँ थिएन। त्यो काम चाहिँ अरूलाई जिम्मा दिए। थमस हक्सले जस्ता व्यक्तिहरू जो चाहिँ त्यसैले चार्ल्स डार्विनको बुलडग भनिन्छ, चार्ल्स डार्विनको भोटे कुकुर रे ऊ चाहिँ है, वाङ वाङ गर्ने चार्ल्स डार्विनको भोटे कुकुर चाहिँ थमस हक्सले जस्तोले चाहिँ लडाइँ गरे। चार्ल्स डार्विन चाहिँ चुप्लाएर किताबहरू लेखेर बसे है, उसको बुवाबाट आएको प्रभाव थियो। अनि त्यसैले हामीले हेऱ्यौँ कि विकासवादको इतिहासको यहाँ केही यो पहिलो क्लासमा चाहिँ 19औं शताब्दी अगाडिको इतिहासलाई हेऱ्यौँ। ग्रिक दार्शनिकहरू, रोमी दार्शनिकहरू, चाइनाको दार्शनिकहरूले पनि विकासवादको सोचाइ राखेका थिए। अनि हिन्दूहरूले पनि हो है, त्यही समुद्रको कुरा गर्छन् सुरुमा होइन, अनि त्यहीँबाट कमलको फुल निस्केको, अनि नाइटोबाट के निस्केको, यो सब विकासवादी खालको धारणाहरू हुन्। अनि धेरै पुरानो करोडौँ वर्ष अगाडिको कुरा गर्छन् उमा पनि, हिन्दूमा पनि। अनि त्यसैले यो खालि एउटा कुनामा मात्र थिएन, शैतानले धेरै ठाउँ धेरै हिसाबबाट चाहिँ पहिलादेखि नै चाहिँ उत्पत्तिको सुरुको अध्यायहरूलाई चाहिँ आक्रमण गरि नै रहेको थियो। अनि 170 वर्ष अगाडि चाहिँ चार्ल्स डार्विनको किताब आयो, अनि त्यसपछि चाहिँ व्यापक रूपमा चाहिँ फैलिएको छ। अहिले चाहिँ जो कोही स्कुल पढ्ने विद्यार्थी, जन कलेज पढ्ने विद्यार्थीले चाहिँ विकासवादलाई चाहिँ पुरै यो चाहिँ सत्य हो भनेर मानेको हुन्छ। अनि त्यो कुरालाई तपाईँले आक्रमण गर्नुहोस् त है, जसरी मैले धेरै मेरो साथीहरूलाई चाहिँ मैले लेख्ने गरेको छु। अनि जब त्यो उनीहरूको त्यो विश्वास, उनीहरूको वास्तवमा त्यो धर्मलाई हामीले जब छुन्छौँ नि, उनीहरू यति रिसाउँछन् है। त्यो चाहिँ जब तपाईँले त्यो गर्न खोज्नुहुन्छ तपाईँले थाहा पाउनुहुन्छ। तर यो गर्न आवश्यक छ, उनीहरूको यो जग हल्लाइदिन आवश्यक छ, उनीहरूलाई यदि सुसमाचार सुनाउनलाई। अनि अब झगडा गर्ने त होइन, तर त्यसको आधारहीन विश्वास हो यो विश्वास मात्र हो, विज्ञान होइन भनेर चाहिँ भन्नलाई चाहिँ हामीलाई यहाँ मसला मिलिरहेछ। अनि त्यसैले हामीले यी हेऱ्यौँ। अनि त्यसपछि इरास्मस डार्विन, चार्ल्स डार्विनको हजुरबुवा, कति प्रभावशाली व्यक्ति थिए। उसको श्रीमती कस्तो थियो, उसको चरित्र, उसको डिइजम, यो प्रथम कारक भन्ने कुराको विश्वास, अनि उसको उत्पत्ति विषयमा उसको विश्वास, अनि कसले उसलाई प्रभाव पारेको थियो, युनिफर्मिटेरियन विचार होइन, लामो युग। अनि उसको प्रकाशन जुओनोमिया कति प्रभावशाली बन्यो उसकै नातिनीहरू चार्ल्स डार्विनमा पनि। अनि ईश्वर विरोधी उसको अडान, कसरी उसले चाहिँ ईश्वरमा विश्वास गर्ने आस्तिक विश्वासलाई चाहिँ अन्धविश्वासको आशा, यस्तो मनोवैज्ञानिक रोग लागेछ यिनीहरूलाई भन्ने तरिकाले चाहिँ हेला गर्थ्यौँ। अनि अर्कोपट्टि चाहिँ युनिटेरियन कनेक्सन यहाँ देख्नुपर्छ है। के अरे
के अरे यो इरास्मस को श्रीमती चाहिँ चाहिँ पुरै युनिटेरियन उबाट आएको, त्यसैले एकातिरबाट चाहिँ विकासवाद आइरहेछ, अर्कोतिरबाट युनिटेरियन धर्म आइरहेछ होइन। अनि त्यहाँबाट चाहिँ रबर्ट डार्विन जन्मेको छ है, अनि त्यसपछि चार्ल्स डार्विन जन्मेको छ। त्यसैले केही कुराहरू बुझ्नलाई तपाईँलाई मद्दत भयो होला। तपाईँहरू सबैलाई धेरै धन्यवाद छ यहाँ यसो लिस्ट हेरिरहेको। तपाईँहरू यो विकासवादको क्लासमा थाक्नु भएर रहन्छ भन्ने देख्दछु, मलाई पनि उत्साह हुन्छ। अब हामी प्रार्थना गरेर यहाँ अन्त गर्नेछौँ। हुन्छ।